Your time start now. युवा युवा जोड्नलाई अव्यवस्था तोड्नलाई इमानदार लक्ष्यतिर हाम्रो युग मोड्नलाई युवा बोले देश बोल्छ युवा बढे देश बढ्छ भन्दै अघि बढ्नलाई हाम्रो युग मोड्नलाई नेतृत्व र व्यक्तित्व विकासमा जेसिस अभियान छाएको छ मन र मत दिनु साथीहरू नेपाल जेसिसको इबीबीको नेतृत्व गर्न सुनिल तिमसिना आएको छ Thank you, nominations here. Returning officers, you. Nepal, this is Bursudereka, Iska, National President, JCI Senator Anusar Khanal, you. आजको यस कार्यक्रममा उपस्थित रहनुहुने नेपाल जेसिसलाई विभिन्न कालखण्डमा उत्कृष्ट नेतृत्व प्रदान गर्नुहुने नेपाल जेसिसका उर्वर ऊर्जावान अनि अत्यन्तै विवेकशील व्यक्तित्व नेपालका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू वर्ष 2021लाई उत्कृष्ट वर्षको रूपमा हाकेर यो वर्षलाई सफलतम बिन्दुमा पुर्याउने नेपाल जेसिसका बोर्डका पदाधिकारीज्यूहरू अनि हिजोको अनुभव र आज वर्तमानको ज्ञान र भोलिको सुन्दर भविष्यको कल्पना गर्नुहुने नेपाल जेसिसका ब्रान्ड एम्बेसडर 161 शाखाका तपाईँ प्रिय काउन्सिलर मित्रहरू अनि नेपाल जेसिसको सुन्दर भविष्यको मार्गचित्र कोर्नको लागि कुशल नेतृत्व छान्नको लागि झापाको बाउन्ड्यागीदेखि महेन्द्रनगरसम्मबाट पाल्नुहुने तपाईँ तमाम जेसिस मनहरूमा अनि नेपाल जेसिसको सुन्दर भविष्य जुनियर जेसिसका सम्पूर्ण भाइ बहिनीहरूमा नेपाल जेसिस वर्ष 2021को राष्ट्रिय उपाध्यक्ष र तरला जेसिसको आइपिपी म जेसिस सुनिल तिमलसिन्हा 2022का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष पदको उम्मेद्वारको तर्फबाट सन्ध्याकालीन नमस्कार व्यक्त गर्न चाहन्छु बालकहरूसँग लामो भविष्य छ तर इतिहास छैन वृद्धहरूसँग लामो इतिहास छ भविष्य छैन इतिहास बोकेको अनि सुन्दर भविष्य बोकेको वर्तमानको नाम हो युवा त्यो युवा तपाईँ काउन्सिलर र जसिस मित्रहरू आफ्नो अनुभव लगावले भोलिको सुन्दर भविष्यको निर्माणकर्ता तपाईँ तमाम जेसिस मित्रहरूले यो पोखरा महाधिवेशनबाट वर्ष 2022को लागि नेपाल जेसिसलाई सुन्दर नेतृत्व प्रदान गर्ने उम्मेदवार छान्नुहुनेछ त्यो उम्मेदवार सुनिल तिमसिना पनि हो भन्न चाहन्छु आत्मीय जेसिस मित्रहरू तपाईँलाई थाहा छ वर्ष 2020को काउन्सिलरको कोभिड यात्रामा सुनिल तिमलसिन्हाले आफ्नो शाखामा अभियान चलाइरहँदाखेरि नेपाल जेसिसको नेसनल बेस्ट लोम अवार्डबाट पनि शाखा सम्मानित भएको छ र त्यो सँगसँगै तपाईँलाई जानकारी गराउँछु 2013बाट सुरु भएको मेरो जेसिस यात्रालाई सन् 1997मा इटरी जेसिसले आफ्नो वात्सल्य प्रदान गरेको थियो त्यो पाठशालाबाट हुर्किँदै तरला जेसिसलाई 2013मा म शाखाको सचिव भएर कार्य गरिरहँदाखेरि बागलुङमा सम्पन्न राष्ट्रिय महाधिवेशनमा नेपाल जेसिसको नेसनल ओराटरी च्याम्पियनको गोल्ड मेडलिस्टको उपाधि समेत मैले प्राप्त गर्न सफल भएको थिएँ वर्ष 2016मा एरिया ए टट ट्रेनिङ अन्तर्गत एरिया एमा सञ्चालन भएको टट ट्रेनिङमा बेस्ट ट्रेनी ट्रेनर अवार्डबाट सम्मानित हुँदै सोही वर्ष शाखाको इबिपी हुँदा 16 एरियाका शाखालाई तालिम प्रदान गरेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु र सोही नेतृत्वबाट निरन्तर अगाडि बढिरहँदा तपाईँको माया उत्साह र शाखाले दिएको एउटा प्रेरणाले वर्ष 2020मा तर राजेशको अध्यक्ष बन्दै गत वर्ष सम्पन्न भलवारी महाधिवेशनबाट तपाईँको मन र मत र तपाईँको विचारले मलाई नेपाल जेसिसमा अत्याधिक मत दिएर राष्ट्रिय उपाध्यक्ष बनाउनु भएको छ त्यसप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु आत्मीय वर्ष 2020का मेरा समकालीन साथीहरू आज तपाईँ यहाँ मसँग हुनुहुन्छ जुन विश्वासले उज्जवल खरेल विराटनगरका आइपिपीले हिजो मलाई प्रश्न गर्नुभएको थियो तपाईँ नेपाल जेसिसको भिपी बन्नुभयो भने के गर्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो र ट्रेनिङको फिल्डमा कसरी अगाडि बढ्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो त्यति बेला मैले जवाब दिएको थिएँ उज्जवलजी मैले मेरो असाइन क्षेत्रमा एउटा तालिम सञ्चालन गर्न सकिनँ भने पोखराको 48 राष्ट्रिय महाधिवेशनमा एज अ भिपीको रूपमा म चेयर गर्ने छैन भनेर वचन दिएको थिएँ उज्जवलजी तपाईँ जस्ता तमाम साथीहरूको प्रेरणाले आज वर्ष 2021को राष्ट्रिय कार्य राष्ट्रिय उपाध्यक्ष बनिरहँदा 18 भर्चुअल र 44 फिजिकल ट्रेनिङ नेपालको एरिया एदेखि बी सी डी चारवटै क्षेत्रमा तालिम प्रदान गरेको छु मलाई लाग्छ तपाईँको विश्वास मैले जितेको छु आत्मीय साथीहरू अब लाग्छु नेपाल जेसिसमा 2022का लागि सुनिल तिमलसिन्हा किन तपाईँलाई भन्न चाहन्छु नेपाल जेसिसमा जेसिआईको कर्पोरेट गाइडलाइन जेसिआईको स्ट्राटेजिक फ्रेमवर्क र एक्टिभ सिटिजन फ्रेमवर्कभित्र रहेर शाखाको मजबुतीका लागि मलाई भोलि यदि तपाईँले